हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा नेपालको वैदेशिक व्यापारमा देखिएका समस्याहरूको बारेमा छलफल गर्न जाँदैछौँ र यो भिडियो सम्पूर्ण ब्याङ्किङ एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलाको भिडियो नेपालमा वैदेशिक व्यापारको महत्त्व सम्बन्धमा बनाएको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यसलाई पनि एकपटक हेर्न सक्नुहुन्छ। र आजको भिडियो सुरु गरौँ। नेपालको वैदेशिक व्यापारमा देखिएका समस्याहरू के हुन् उल्लेख गर्नुहोस्। दुई वा सोभन्दा बढी देशहरू बीच वस्तु तथा सेवाको खरिद बिक्रीको कारोबार हुनु नै वैदेशिक व्यापार हो। वैदेशिक व्यापार विश्व अर्थतन्त्रसँग आबद्ध हुने प्रमुख माध्यम पनि हो। सामान्यतया आफ्नो देशमा उत्पादन हुने वस्तुको निर्यात गर्न र उत्पादन नहुने वस्तुको सहज आपूर्ति गर्न वैदेशिक व्यापार गर्ने गरिन्छ। नेपाल भूपरिवेष्टित देशका रूपमा आर्थिक र भौगोलिक हिसाबले दुई ठूला देश भारत र चीनको बीचमा अवस्थित छ। नेपाल र भारत बीच खुल्ला सिमाना छ। प्रभावकारी सीमा सुरक्षा र सशक्त भन्सार प्रणालीको अभावका कारण चोरी निकासी पैठारीमा पूर्ण नियन्त्रण हुन नसकेको अवस्था छ। आयात निर्यातको वास्तविक सूचना तथा तथ्याङ्क उपलब्ध हुन सकेको छैन। यो नेपालको वैदेशिक व्यापारमा देखिएको प्रमुख समस्या हो र यसका अन्य समस्याहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। वैदेशिक व्यापारमा देखिएका समस्याहरू: निर्यातको तुलनामा आयात बढी हुनु, यसबाट व्यापार घाटा बढ्दै जानु। आर्थिक वर्ष 2077-78 आयात रु 15 खर्ब 39 अर्ब र निर्यात रु 1 खर्ब 41 अर्ब भई व्यापार घाटा रु 13 खर्ब 98 अर्ब पुगेको छ। जुन हालको कुल गृहस्थ उत्पादन रु 42 खर्ब 66 अर्बको 32.77% र चालु वर्षको बजेट रु 16 खर्ब 47 अर्बको 84.88% हुन आउँछ। यस्तो व्यापार घाटा आर्थिक वर्ष 2076-77 आयात रु 10 खर्ब 79 अर्ब र आर्थिक वर्ष 2075-76 आयात रु 13 खर्ब 21 अर्ब रहेको थियो। नेपालको वैदेशिक व्यापार बढी आयातमुखी हुनु, त्यसमा पनि बढी भारतमुखी हुनु। आर्थिक वर्ष 2077-78 भारतसँग व्यापार घाटा रु 8 खर्ब 65 अर्ब छ, जुन कुल व्यापार घाटाको 62% हिस्सा हो। चीनसँग आर्थिक वर्ष 2077-78 खासै व्यापार भएन, तैपनि चीनसँग व्यापार घाटा रु 1 खर्ब 32 अर्ब छ, जुन कुल व्यापार घाटाको 9.5% हिस्सा हो। यस्तै गरी पेट्रोलियम पदार्थको बढ्दो आयातले व्यापार घाटा उच्च हुँदै जानु, यो पनि वैदेशिक व्यापारमा देखिएको प्रमुख समस्या हो। आर्थिक वर्ष 2077-78 रु 2 खर्ब 14 अर्बको आयात, कुल व्यापार घाटामा 15% योगदान। यसरी पेट्रोलियम पदार्थको आयातले पनि वैदेशिक व्यापारमा घाटा देखिएको छ र यसको प्रतिशत रहेको छ 15%। नेपालको वैदेशिक व्यापारमा देखिएका समस्याहरूमा नेपालको निर्यात व्यापार भर पर्दो र टिकाउ योग्य नहुनु, भारतकै कच्चा पदार्थ प्रयोग गरी सामान्य प्रशोधन गरेर भारत निर्यात गर्ने प्रकृतिको हुनु, जस्तै पाम ऑयल, परम्परागत उत्पादन प्रविधिले गर्दा उत्पादन लागत बढ्दै जानु, महँगा सवारी साधन सुन लगायतका विलासिताका वस्तुको प्रयोग बढ्दै जानु, निकासी योग्य वस्तुको अध्ययन अनुसन्धान एवं पहिचान हुन नसक्नु, तरकारी फलफुल खाद्यान्न लगायतका कृषि योग्य वस्तुहरूको आयात बढ्दै जानु, देशगत र वस्तुगत व्यापार विविधीकरण हुन नसक्नु, बहुपक्षीय तथा क्षेत्रीय व्यापार सन्धि सम्झौताहरूबाट प्राप्त अवसरहरूको उपयोग गर्न नसक्नु। त्यस्तै गरी विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूबाट आर्थिक कूटनीति प्रभावकारी हुन नसक्दा तेस्रो देशमा व्यापार बढ्न नसक्नु, उद्योग व्यापार क्षेत्रमा वैदेशिक लगानी बढ्न नसक्नु, उद्योग व्यापार एवं आयात निर्यात क्षेत्रमा पर्याप्त पूर्वाधारको कमी हुनु, यी सम्पूर्ण मुद्दाहरूलाई हामीले नेपालको वैदेशिक व्यापारमा देखिएका समस्याहरूका रूपमा प्रस्तुत गर्यौँ। र यसरी नेपालको वैदेशिक व्यापारमा यी र यस्तै प्रकृतिकाहरू समस्याहरू देखिएका छन् र यसका लागि भारतबाट बढी आयात हुने वस्तुको स्वदेशमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुपर्दछ, जसले गर्दा व्यापार घाटामा केही हदसम्म कमी ल्याउन सकिन्छ।
र पेट्रोलियम पदार्थको विकल्पमा विद्युतीय प्रयोग बढाउनु पर्दछ। साना र महँगा निजी सवारी साधन भन्दा ठूला र सस्ता विद्युतीय सार्वजनिक सवारी साधनमा जोड दिई बहुपक्षीय प्रयास र प्रयत्नबाट उच्च व्यापार घाटा नियन्त्रण गर्नुपर्ने देखिन्छ। हवस् त, आजको भिडियोमा यति नै। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।